अथ 22औं अध्याय सप्तर्षि व्रतोपदेश उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा पाइएको फल फूल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो। अब हिँड्न पनि नसक्ने भए। के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफूल केही पनि पाइन्न। यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफूल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्। हाम्रो घरमा सम्पत्ति छैन। गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्। केवल रोई कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु? के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र
शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा त म आइपुग्नेछु। तबसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फल फूल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफूल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढी फलफूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिडी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खाना देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन। दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदेऊ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए बरनपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिऊ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्,
हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले बरनपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिए। अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ। यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रा कर्मेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको निदो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौ। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यही आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए
दैव संयोग त्यो वृक्षको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकी, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हस् भनेर मर्त्य मण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषीश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 8800 रोटी, 8800 अक्षता, 8800 जात जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर,
पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी, भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप, ध्यान, स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दिताभाम त्रिनेत्राम कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पल धराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्म धराम चोद्वर वाम दक्षिणयो क्रमात् चतुर्भुजाम चमाम वापि पूजयत वृषकेतुनम एवं ध्यात्वा महादेवीम स्वस्थानी जगदीश्वरीम। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग, चर्म र नीलोत्पल लिएकी, 4 बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतम पूर्ण तवाज्ञा। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए आफ्नो अमुक कार्य सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषीश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरू? पसलबाट पान किनेर ल्याउँछु भने चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सप्त ऋषि व्रतोपदेशो नाम 22 अध्याय। अथ 23 अध्याय। गोमा स्वस्थानी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्त ऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्त ऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको पो हो कि भनी लाज मानी, तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान, ल्वाङ, सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्छु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहिछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका
7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्नो खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दछिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्य राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्न पात छाडेर आए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचे पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गएर हेरे, हाडखोड रहेछ। त्यो बटुली गङ्गामा प्रवाह गरे अनि 10 ग्रात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखुँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प
र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो, आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भने सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, माला स्थित माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गौवाहनौ, द्वित्रेच्छौ बलिदक्ष यज्ञ मथनौ, श्रीशैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्राह्मण सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे
माघ महात्म्य कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनम नाम त्रयोविंशो अध्याय।